नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा व्यापक रूपमा सुधार भएको छ र प्रधानमन्त्रीले आफै ट्विट गरेर भन्नुभएको छ मेरो स्वास्थ्यमा सुधार भइरहेको छ र मेरो स्वास्थ्यमा चासो राख्ने र मेरो स्वास्थ्यप्रति जिज्ञासा राख्ने सबैलाई प्रधानमन्त्रीले धन्यवाद व्यक्त गर्नुभएको छ। सबैलाई, देशवासीलाई, दाजुभाइ दिदीबहिनीलाई प्रधानमन्त्रीले ट्विट गरेर। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। देशको प्रधानमन्त्री, उहाँको एउटा भिजन छ विकास र समृद्धि, अहिले सबै नेपालीको चाहना हो। त्यसलाई पुरा गर्नको लागि प्रधानमन्त्रीमा आत्मविश्वास छ र प्रधानमन्त्रीको स्वास्थ्यमा व्यापक रूपमा उल्लेखनीय सुधार भएको छ। त्यसैले आज प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा हामी चर्चा गर्दैनौँ। हामीले हिजो व्यापक रूपमा चर्चा गऱ्यौँ, डाक्टरहरूको अन्तर्वार्ता प्रस्तुत गऱ्यौँ। आज हामी देशको राजनीतिक विषयवस्तुमा पनि धेरै गहिराइमा गरेर समीक्षा गर्दैनौँ। कालापानी र लिपुलेक नेपालको हो र धेरै प्रमाण छ भनेर आज सञ्चार मन्त्रीले खुलासा गरिसक्नु भएको छ र भारतसँग कूटनीतिक लेभलमा हामी वार्ता गर्छौँ र भारतलाई हामीले पत्र पठाइसकेका छौँ भनेर गोकुल बास्कोटाको पनि प्रतिक्रिया आइसकेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी दक्षिण एसियाली खेलकुद प्रतियोगिता पर्सिबाट भव्य रूपमा उद्घाटन भएर यतिखेर जुन किसिमको कामहरू भइरहेको छ त्यतातिर सबै नेपालीको ध्यान गएको छ। यो खेलकुद प्रतियोगिताले गर्दाखेरि नेपालको पहिचान, प्रतिष्ठा, गरिमा र अन्तर्राष्ट्रिय क्षेत्रमा यसको छवि भत्तै बढ्दैछ। नेपालमा 19 वर्षपछि दक्षिण एसियाली खेलकुद प्रतियोगिता हुँदैछ। पहिलो पनि नेपालमै भयो, पहिलो पटक, त्यसपछि फेरि तेस्रो पटक पनि नेपालमै हुँदैछ। यो प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको छ र सबै नेपालीको ध्यान दशरथ रङ्गशालातिर, पोखरातिर केन्द्रित हुन थालेको छ। कसले खेलमा जित्ला, कति नेपालले स्वर्ण पदक जित्ला भन्ने बारेमा सबै नेपालीको ध्यान केन्द्रित भएको छ। त्यसैले यो खेलकुदको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। साँच्चै खेलकुद भनिसकेपछि सबै नेपालीहरू हुरुक्कै हुन्छन्, भुतुक्कै हुन्छन् र खेलकुद हेर्नको लागि लाइन लाएर बस्छन् घन्टौँ। तपाईँहरू सबैलाई थाहा छ खेलको जुन गरिमा छ, खेलको जुन किसिमको पहिचान छ, खेलको जुन किसिमको महत्त्व छ, नेपाली जनता पनि खेल भनिसकेपछि हरेक खेलमा रुचि राख्छन्। त्यसैले दक्षिण एसियाली खेलकुद प्रतियोगिता पर्सि राष्ट्रपति विद्यादेवी भण्डारीले भव्य समारोहको बीच समुद्घाटन गर्दै हुनुहुन्छ। आजको कार्यक्रम हामी यसबारेमा गहिराइमा समीक्षा गर्दैछौँ। हाम्रो बिचमा सफल खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू धन्यवाद छ यहाँलाई। अहिले तपाईँ रङ्गशालाबाट आउनुभयो। रङ्गशालामा तपाईँ कति घन्टा बस्नुहुन्छ प्रत्येक दिन? कुरा गर्दाखेरि यो आजको बहसको विषय बनाऊ। अब रङ्गशालाको अहिले हाम्रो जुन भूकम्पले क्षत विक्षेप बनाइरहेको जुन दशरथ रङ्गशाला थियो त्यसको पुनर्निर्माणको काम 13औं सागलाई लक्षित गरेर जुन हिसाबले अगाडि बढिरहेको छ त्यो कामलाई गति दिनका लागि यो बिचमा हामीले धेरै चुनौतीहरू लिएर नै हामीले काम गर्नुपर्ने त्यो परिस्थिति पनि हाम्रा सामु थिए। त्यस हिसाबले त्यहाँको कामको अवस्था परिस्थितिलाई हेरेर आवश्यक समय मैले रङ्गशालालाई छुट्याएको छु। तपाईँले 2 घन्टा, 3 घन्टा, 4 घन्टा कति घन्टासम्म बस्नुभयो राति रङ्गशालामा? अब पूर्वाधारको कुरा गर्दाखेरि आवश्यकता अनुरूप अब कतिपय सन्दर्भमा हाम्रो पूर्वाधारको गति जुन हिसाबले अगाडि बढिरहेको थियो, हुन त कतिपयलाई यो बिचमा अलिअलि भ्रम परेको पनि देखिन्छ। जब राति बढी ताती भने जस्तो गरी अब समय घर्किसके पछाडि अनि बल्ल नै काममा तातो लागेर कामलाई अगाडि बढाइयो जस्तो गरी पनि केही टिप्पणीहरू भएका छन्। वास्तवमा त्यस्तो थिएन। किन भन्दा 13औं साग आयोजना गर्ने जिम्मेवारी 2072 सालमा नेपाललाई प्राप्त भइसके पछाडि 72 सालदेखि नै पूर्वाधार निर्माणका कामलाई जुन गतिका साथ, जुन योजनाका साथ अगाडि बढ्नु पर्थ्यो, बढाइनु पर्थ्यो, त्यो परिस्थिति नभएका कारण साग पटक पटक सर्ने परिस्थिति पनि भयो। हरेक 2 वर्षमा यसपटक पनि कसैले विश्वास गरेका थिएन मन्जु साग नहुने हो कि भनेर मलाई धेरैले भनेका थिए। धेरैका मनमा आशंका थिए, तर पनि शङ्का उपशङ्का पनि थियो, आशंका पनि थियो। आशंकाहरू थिए। तथापि हाम्रो आत्मविश्वास के थियो भने जुन सङ्कल्प लिएर जो देशको प्रतिष्ठासँग जोडिएको यो सागलाई तलमाथि हुन दिनु हुँदैन, जो वर्तमान सरकार गठन हुनु पूर्व जुन पटक पटक सागको मिति सरेको थियो त्यो स्थितिलाई समेत मध्यनजर गरेर 74 सालमा नै सम्पन्न भइसक्नुपर्ने साग गेम जो वर्तमान सरकार आउनु पूर्व नै यदि समयमा साग भएको भए पहिला नै सकिनु पर्थ्यो। जब सरकार यो वर्तमान सरकार गठन भइसके पछाडि
हामी युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारीमा आइसके पछाडि जब साग आयोजना गर्नुपर्ने यो अन्तर्राष्ट्रिय महत्त्वको खेलकुद आयोजना गर्ने जुन यो बक्यौता रहेको जिम्मेवारी अब कुनै हालतमा हामीले पुरा गरेर देशको किनभने 21 महिनामा यो महत्त्वपूर्ण प्रतियोगिता हुँदैछ हाम्रो देशमा यो सरकारको कार्यकालको कुरा गर्दाखेरि त्यस हिसाबले देशको प्रतिष्ठासँग जोडिएको यो सागलाई तलमाथि हुन दिनुहुन्न भन्ने सङ्कल्प लिएर हामी अगाडि बढ्यौँ र यो छोटो अवधिमा जो पछिल्लो 1.5 वर्षको अवधिमा यी जति पनि सागसँग सम्बन्धित खेलका पूर्वाधार बनेका छन् यो पछिल्लो 1.5 वर्षको छोटो अवधिमा बनेका छन्। त्यस हिसाबले पनि कामलाई तीव्र गतिमा हामीले रफ्तारमा लग्नुपर्ने थियो र त्यस हिसाबले नै अहिले जुन हिसाबले अब सबै तयारी पुरा भयो होइन। सागको आयोजना व्यवस्थापन र खेल सञ्चालनसँग सम्बन्धित हाम्रा सबै तयारीहरू पुरा भइसकेका छन्। अब खेलाडीहरू मैदानमा जान थालिसके खेल पनि सुरु भइसक्यो। भलिबल प्रतियोगिता हिजोदेखि नै सुरु भयो तर नेपाललाई त घाटा भयो नि यस पटक भलिबलमा। भारतले जित्यो नेपालले हार्यो। अब यसलाई किन मन्ज्यू अहिले यो पहिलो घाँसमै ढुङ्गा भन्ने निष्कर्षमा पुगिहाल्ने बेला भएको छैन। किन भन्दा अझै पनि जो प्रतिस्पर्धा चलि नै रहेको छ। हिजो पहिलो घाँसको कुरा गर्दा त हिजो महिला भलिबल खेलबाट साग गेमको खेल शुभारम्भ भएको छ। पहिलो खेलमा महिला खेलाडीहरूले नेपालको महिला टिमले सफलता पनि हासिल गरिसकेका छन्। एउटा सुखद संयोग भनौँ पहिलो पोइन्ट नै नेपालले प्राप्त गरेको थियो। यस हिसाबले पनि हाम्रो आशा विश्वास छ तर आज नेपालले हारे नि त फेरि। नेपाली खेलाडीहरूले जुन हिसाबले तयारी गरिरहनु भएको छ, जुन मेहनत गरिरहनु भएको छ, समग्र साग खेलकुद सञ्चालन भइरहँदा नेपालको पोजिसन पदक तालिकामा निराशाजनक हुने छैन। यो आशा विश्वास हामीले लिएका छौँ। नेपालमा छन् 3वटा प्रतियोगिता सम्पन्न भएको छ। पहिलो पनि नेपालमा भयो, त्यसपछि दक्षिण एसियाली खेलकुद 13 हुँदैछ। यसमा चाहिँ नेपालले कति बाजी मार्ला त पदकमा? पदक तालिकाका सन्दर्भमा कुरा गर्दा जसरी अहिले हाम्रो साग आयोजना गर्नका लागि हाम्रा अगाडि जे चुनौतीहरू थिए, भौतिक पूर्वाधारका चुनौती थिए, अरू व्यवस्थापकीय चुनौतीहरू थिए, यो चुनौतीका सँगसँगै हाम्रा अगाडि अर्को दायित्व, अर्को अभिभारा पनि हाम्रा सामु थियो। त्यो भनेको के भन्दा जो नेपालबाट सन् 1984 सुरु भएको साग खेलकुद दोस्रो पटक 8औं संस्करणको साग सन् 1999 भएको थियो र दोस्रो पटक आयोजना भएको सागमा नेपालको स्थान दोस्रो थियो। अहिले तेस्रो पटक जुन 13औं संस्करणको साग आयोजना गर्ने यो महत्त्वपूर्ण अवसर हामीलाई प्राप्त भएको छ। अहिलेसम्म 3 पटक नेपालले आयोजना गर्न पाएको छ। खेलकुदले हासिल गरेको जुन गौरवशाली इतिहास छ त्यो इतिहासलाई कायम गर्नु चुनौती पनि हाम्रा सामु छ। तपाईहरु ब्रेक गर्नुहुन्छ, विगतको भन्दा बढी पदक जित्न सक्नुहुन्छ। 16 पदक। अर्कोतर्फ 18औं संस्करण 18औं एसियन गेम जो गत वर्ष इन्डोनेसियामा भएको थियो, इन्डोनेसियामा भएको 18औं एसियन गेममा पनि नेपालले साउथ एसियन कन्ट्रीहरूसँग तुलना गर्दा नेपालको पोजिसन दोस्रो थियो। यो हिसाबले पनि विगतमा नेपालले प्राप्त गरेको सफलता, यो गौरवशाली विरासतलाई कायम गर्नु, यो चुनौती, विगतको सफलता तपाईं प्राप्त गर्न सक्नुहुन्छ हो। यसैलाई लक्ष्य बनाएर बचाउन सक्नुहुन्छ विगतको सागलाई। यसैलाई परिलक्षित गरेर नै विगत 1.5 वर्षदेखि नै हाम्रा खेलाडीहरूलाई तालिम प्रशिक्षण दिने, त्यस हिसाबले खेल्नका लागि हाम्रा खेलाडीहरूलाई एउटा वातावरण बनाउने, त्यो हिसाबले हामी केन्द्रित भइरहेका छौँ र हाम्रा खेलाडीहरूले पनि मेहनत गर्नुभएको छ। धेरै कठोर मेहनत उहाँहरूको देखिरहेको छ, लगाव छ। यो सबै कुरालाई हेर्दा र 1 वर्ष अगाडि हामीले प्राप्त गरेको सफलतालाई समेत हेर्दा अहिलेको 13औं साग जो हाम्रो देशमा आयोजना भएको घरेलु मैदानमा हुने यो प्रतियोगितामा नेपाली खेलाडीहरूले उल्लेख्य सफलता हासिल गर्नेछन् भन्ने यो विश्वास हामीले राखेका छौँ। तपाईसँग विश्वास छ, तर मन्जु त्यसको लागि धेरै गाह्रो छ। किनभने नेपाली खेलाडीहरूलाई तपाईँले जसरी तालिम दिनु पर्थ्यो, जसरी पोख्त बनाउनु पर्थ्यो, जसरी खेलको कुरा गर्दाखेरि उनीहरूलाई आत्मनिर्भरतातिर तपाईँले अगाडि बढाउनु पर्थ्यो, त्यसमा तपाईँले चुक्नु भएको छ नि त मन्जु। खेलाडीहरूको आत्मविश्वास आज छ। हामीलाई यस्तो लाग्दैन, किन भन्दा मैले सागको कुरा गरौँ न भर्खरै पनि भने 18औं एसियन गेममा नेपालले सहभागिता सहभागिता जनाउँदै गर्दा पनि
हामीले तर यो सागमा नेपालले कसरी सफलता प्राप्त गर्छ बताउनुस् न। जस्तो 13औं सागलाई लक्षित गरेर नै 18औं एसियन गेमलाई पनि हामीले 13औं सागको रणनीतिक तयारीको योजनाभित्रै राखेर हामी 18औं एसियन गेममा सहभागी भएका थियौँ। हाम्रा खेलाडीहरूलाई त्यस हिसाबले तालिम प्रशिक्षण दिने, हामीले वैदेशिक प्रशिक्षणमा पठाउने कामहरू गरेका थियौँ। 18औं एसियन गेम सम्पन्न भए लगत्तै हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी गऱ्यौँ, जो विगतमा हरेक 2-2 वर्षमा हुनुपर्ने राष्ट्रिय खेलकुद प्रतियोगिताहरू 10औं वर्ष नहुने त्यो दुर्भाग्यपूर्ण स्थिति पनि नेपालको खेल क्षेत्रले भएको थियो। त्यसलाई समेत हामीले हेक्का राखेर प्रतियोगितालाई समयमा आयोजना गर्नुपर्छ र 13औं सागको तयारीलाई समेत साग त सुरु भइसक्यो। सुन्नुहोस् है, तर पनि नेपाली खेलाडीको मनोबल उच्च भएन नि यसपटक। खेलाडीहरूको मनोबल उच्च बनाउने हिसाबले नै हामीले वर्तमान सरकार गठन भएसँगै खेलाडीहरूलाई पर्याप्त सेवा सुविधाको व्यवस्था गरेका छौँ। प्रोत्साहन गर्दै हामी आइरहेका छौँ। म यहाँहरूलाई उदाहरण दिनुस् भनौँ के पाए नेपाली खेलाडीले तपाईँहरू सरकारमा आइसकेपछि? अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता हाम्रा नेपाली खेलाडीहरूलाई आजीवन हाम्रा खेलाडीहरू बाँचुन्जेल मासिक 5,000 का दरले सम्मान भत्ता दिने व्यवस्था गरेर हाम्रा खेलाडीहरूले गत वर्षदेखि त्यो सम्मान भत्ता प्राप्त गर्दै आउनुभएको छ। सँगसँगै नेपाली ओलम्पियन खेलाडीहरूलाई मासिक 4,000 का दरले आजीवन सम्मान भत्ता दिने व्यवस्था गरेका छौँ। खेलाडीहरूको खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर हामीले दुर्घटना बिमाको व्यवस्था गरेका छौँ। यो त मात्रै सुरुवात हो, यसलाई हामी कर्मिक रूपमा व्यवस्थित 4,000-5,000ले के गर्ने नेपाली खेलाडीले भन्नुहोस्? एक दिन खाजा खान पनि पुग्दैन, टिम बसेर खाजा खाँदाखेरि बन्छु। स्वाभाविक रूपमा यो परिस्थिति सन्तोष गर्ने स्थितिमा अझै छैन। यसलाई पर्याप्त छ। नेपाल सरकारले त खेलाडीहरूलाई त प्रोत्साहन गर्नु पर्यो, हाम्रो भनाइ हजारौं चाहिँ सहयोग गर्नु पर्यो, सहयोग हातहरू अगाडि बढाउनु पर्यो। जो केही नभएको अवस्थामा जुन सुरुवात गरिएको छ, यो खेल क्षेत्रले यसलाई उल्लेख्य सुरुवातको रूपमा खेल क्षेत्रले महसुस गरेको त्यो अनुभूति हामीले गरेका छौँ र हामीले यो पनि संकल्प गरेका छौँ कि यो मात्रै सुरुवात हो। भोलिका दिनहरूमा सुरुवात राम्रो हो भने तपाईँले भनिरहनु भएको छ, तर नेपाली खेलाडीहरू आत्मनिर्भरतातिर जान सकेन नि भन्छु। खेलेर उनीहरूलाई खाना पुग्छ। जगतबहादुर विश्वकर्माजी हो, जनता जान्न चाहन्छु, तपाईँ बताउनुहोस्। आजको जुन विकसित समाजमा हेर्ने हो भने खेल क्षेत्रलाई पेसाको रूपमा, व्यवसायको रूपमा, उद्योगको रूपमा नै लिएको अवस्था छ। हामी पनि जो सुशासन विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध नेपाल बनाउने, सबै नेपाली जनताको घर आँगनमा सुख खुसी समृद्धि पुर्याउने जुन दृढ सङ्कल्प लिएर सरकार अगाडि बढिरहेको छ, हामी स्पष्ट छौँ। जबसम्म खेल क्षेत्रको विकास विस्तार र खेल क्षेत्रले समृद्धि हासिल नगरेसम्म समृद्ध नेपाल जुन हामीले परिकल्पना गरेका छौँ, जबसम्म खेलाडी छ नि खुसी हुँदैनन्, जबसम्म खेलाडीले छ नि काम गरेर खेलेर खाना पाउँदैन नि, आत्मनिर्भरता हुँदैन नि, तबसम्म देशमा विकास हुँदैन। उनीहरूको परिवारको भलाइ छ, गुनासो पनि छ। खेलाडीहरू समृद्धि हासिल गर्नका लागि हामीले अहिले खेलिरहेका हाम्रा खेलाडीहरूलाई पर्याप्त सेवा सुविधा दिन सक्यौँ भने खेल क्षेत्रमा लागेर नै आफ्नो भविष्य सुनिश्चित हुन्छ भन्ने यो प्रत्याबुद्धि खेलाडीलाई दिलाउन सक्यौँ भने नयाँ पुस्ता खेल क्षेत्रमा आकर्षित गर्न सकिन्छ। नयाँ पुस्तालाई खेल क्षेत्रमा आकर्षित नगरेसम्म खेल क्षेत्रलाई चाहिने प्रतिभाहरू, नयाँ प्रतिभाहरू जन्माउन सकिँदैन। यो हिसाबले पनि हामीले खेल क्षेत्रको भविष्य र यसको समृद्धिलाई सुनिश्चितता प्रदान गर्नका लागि पनि अहिलेका हाम्रा खेलाडीहरूलाई पर्याप्त मात्रामा सेवा सुविधा दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ। यो हिसाबले यसलाई मध्यनजर किनभने अहिले हाम्रा खेलाडीहरूलाई सबै रूपमा नेपालीहरूको लागि चाडपर्वै हो साग गेम भनेको। हो, साग गेम यो सबैको लागि खुसीको कुरा, एउटा पर्व हो, यो राष्ट्रिय पर्व हो, यो महोत्सवै हो। तपाईँ यो महोत्सवको तयारी पुरा गरेर यहाँ आउनु भएको छ। जनता जान्न चाहन्छन् कार्यक्रम, नेपाली जनताले सबभन्दा बढी हेर्ने र सुन्ने कार्यक्रम हुनुहुन्छ तपाईँ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि मन्त्रीज्यू, खेलाडीहरूलाई तपाईँ एकदम समय सापेक्ष बनाउनुहुन्छ, आत्मनिर्भरतातिर लिएर जानुहुन्छ र खेलाडीहरूले खेलेको कारणले छ नि समस्या भोग्नु पर्दैन, बस्नको लागि, खानाको लागि, सुविधाको लागि। उनीहरूको परिवारलाई पनि बचाउनु पर्यो नि, परेन? सही कुरा। त्यतातिर तपाईँको ध्यान गएको छ? अब ठ्याक्कै बुदागत रूपमा भन्नुहोस्। खेल क्षेत्रमा यही परिस्थिति जुन खेल क्षेत्रमा उठेका प्रश्न जसरी यहाँले राख्नु भएको छ, यही परिस्थिति सुनिश्चित गर्ने लक्ष्य लिएर अहिले हामीले खेल क्षेत्रलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने हिसाबले नै हामीले नयाँ हिसाबले नै कामको आरम्भ गरेका छौँ।
पूर्वाधारका हिसाबले पनि खेल क्षेत्रमा देखिएका समस्याहरू हल गर्ने हिसाबले अहिले पूर्वाधारका कामहरूलाई पनि हामीले योजनाबद्ध अगाडि बढाइरहेका छौँ। सँगसँगै हाम्रा खेलाडीहरूलाई उचित तालिम प्रशिक्षणको व्यवस्था गर्ने कुरामा पनि त्यतिकै हामीले ध्यान पुर्याएका छौँ। नियमित रूपमा प्रतियोगिताहरू सञ्चालन नभएसम्म खेलाडीहरूको क्षमता अभिवृद्धि पनि एकातर्फ हुन सक्दैन भने अर्कोतर्फ नयाँ प्रतिभाहरू पनि खेल क्षेत्रमा चाहिँ निर्माण गर्नका लागि कठिनाइ हुन्छ। यो कुरालाई समेत हेरेर प्रतियोगितालाई नियमित गर्ने कुरालाई पनि हामीले त्यतिकै ध्यान दिएका छौँ। सँगसँगै जुन प्रकृतिले नेपाललाई खेलका लागि चाहिने जुन भौगोलिक बनावट, भौगोलिक अनुकूलता, जुन एउटा हावापानीको जुन खालको एउटा खेललाई चाहिने अनुकूल हावापानी प्रकृतिले नेपाललाई दिएको छ, यो अनुकूलतालाई समेत सदुपयोग गर्दै सिङ्गो देशको आर्थिक समृद्धि हासिल गर्ने राष्ट्रिय लक्ष्यमा खेल पर्यटनको माध्यमद्वारा खेलकुदले विशिष्ट योगदान दिन सक्छ। यो सम्भावना, यो अवसर विश्वमा नेपालको पहिचान, गरिमा, प्रतिष्ठा र ख्याति भनेको खेल जगतले मात्र, खेलाडीहरूले मात्रै गर्न सक्छन्। हो, यो अवसर क्रिकेटले जसरी नेपालको छ नि शिर सगरमाथा जस्तो बनाइदिएको छ, फुटबलले, भलिबलले पनि तपाईँलाई थाहा छ विभिन्न खेलको अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा एकदम अगाडि बढेको छ मान्छे हो। नेपालको खेलकुदले अहिले जे प्रगति हासिल गरेको छ, जुन एउटा नेपाललाई चिनाएको छ, प्रगति उन्मुख हिसाबले खेलकुदको अहिले विकास विस्तार एउटा आशालाग्दो ढङ्गबाट अगाडि बढिरहेको छ। हामी आशा गर्न सक्छौँ भोलिका दिनहरूमा नेपालको खेल क्षेत्रले देशको इज्जत, प्रतिष्ठा, गरिमा, पहिचानलाई माथि उठाउनका लागि यसले उल्लेख्य भूमिका निर्वाह गर्नेछ भन्ने यो विश्वास गर्ने एउटा शुभ सङ्केत हो। तपाईँले राम्रो देखा परेको छ। जसरी आज छ नि खडा पनि गरिदिनु भएको छ, किनभने खेलाडीको लागि सुवर्ण अवसर पनि छ, मौका पनि छ। तर एउटा कुरो मलाई बताउनुहोस्, खेलाडीहरूलाई डाइट पनि चाहिन्छ, तालिम पनि चाहिन्छ। स्वाभाविक। त्यसमा नेपाल सरकारले कन्जुसाइ गर्छ गर्दैन? दिनभरि खेलिसकेपछि उनीहरूले खाना पाउनु पर्यो, राम्रोसँग डाइट चाहियो नि खेलाडीहरूलाई। जो हाम्रा खेल क्षेत्रका अग्रजहरूले, खेलाडीहरूले जुन प्रतिकूलताहरू भोग्नुभयो, त्यो परिस्थिति खेल क्षेत्रको मर्मलाई हामीले नजिकबाट निहालेका छौँ, बुझेका छौँ। यो परिस्थिति भोलिका दिनमा हाम्रा खेलाडीहरूले भोग्न नपरोस् भन्ने परिस्थितिलाई सुनिश्चित गर्ने हिसाबले नै अहिले हामीले मसिनो गरी काम गरिरहेका छौँ। मलाई लाग्छ यो परिस्थिति अब भोलिका दिनमा निरूपण भएर जानेछ। त्यसो भए भोलिका दिनमा खेलाडीहरूलाई कुनै खानाको लागि, बस्नको लागि अहिलेकै सन्दर्भमा पनि जो 13औं सागमा सहभागी भइरहेका खेलाडीहरूलाई जो विगतको तुलनामा अहिले उल्लेख्य मात्रामा दैनिक भत्ता अहिले खेलाडीहरूको हामीले वृद्धि गरेका छौँ। दैनिक भत्ता कति दिनुभएको छ खेलाडीहरूलाई? करिब अहिले 13औं सागमा प्रतिदिन 2700 का हिसाबले 2700 का हिसाबले दिनुभएको छ। प्रत्येक दिन खेलाडीहरूले पाउँछन्, खेलाडीहरूले खेले अनुसार। यो नेपालको खेलकुदको इतिहासमा पहिलो पटक हो। यति धेरै खेलाडीहरूले प्राप्त गरेको यो रकम पहिलो, यो आफैमा नमुना हो। अझै यो पर्याप्त छ भन्ने परिस्थितिमा अझै हामी छैनौँ। भोलिका दिनमा हाम्रा खेलाडीहरूलाई अझै पर्याप्त सेवा सुविधा कसरी दिन सक्छौँ, यो एकछिन क्षणिक लोकप्रियताका लागि होइन, दीर्घकालीन रूपमा नै खेल क्षेत्रलाई कसरी हामी सङ्गठित गर्न सक्छौँ, खेल क्षेत्रमा हाम्रा खेलाडीहरूलाई पर्याप्त सेवा सुविधाहरू कसरी दिन सक्छौँ, खेलाडीहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी कसरी गर्न सक्छौँ भन्ने कुरालाई हामीले एउटा विधि पद्धतिमा नै यी कुरालाई व्यवस्थित गर्ने हिसाबले नै कामको थालनी भएको छ। अब सबैको ध्यान नेपालतिर छ होइन। 13औं साग हुँदैछ, राष्ट्रपति विद्यादेवी भण्डारले उद्घाटन गर्दै हुनुहुन्छ होइन। उद्घाटन समारोहको तयारी कस्तो छ भन्नुहोस् त? मक्सिर 15 अब धेरै दिन बाँकी छैन, अब 3 दिन बाँकी छ। मक्सिर 15 गते 13औं सागको भव्य समुद्घाटन गर्ने तयारी अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट 13औं सागको समुद्घाटन गर्ने आइतबार भव्य रूपमा उद्घाटन हुन्छ। विदेश 5 बजे उद्घाटन होइन, 5 बजे 15 गते साँझ 5 बजे 13औं सागको भव्य समारोह समुद्घाटन हुँदैछ। देश विदेशबाट विशिष्ट महानुभावहरूको कार्यक्रममा सहभागिता रहने, कुन देशबाट अतिथि आउँदै हुनुहुन्छ, पाहुनाहरू आउँदै हुन्छ, खेलकुद मन्त्री आउँदै हुन्छ, बताउनुहोस् न नेपाली जनतालाई। हाम्रो अपेक्षा छ साग कन्ट्रीका सहभागी सबै राष्ट्रका खेलकुद मन्त्रीहरू उद्घाटन समारोहमा सहभागी हुने त्यो अपेक्षा हामीले लिएका छौँ।
कतिपय राष्ट्रहरूबाट कन्फर्मेसन पनि हामीलाई प्राप्त भइरहेको छ भने खेलकुद मन्त्रीहरू आउँदैछन् साग राष्ट्रबाट। साग राष्ट्रका खेलकुद मन्त्रीहरू उद्घाटन समारोहमा सहभागी हुनका लागि र उहाँहरूको स्वागतका लागि हामी व्यग्र प्रतीक्षारत पनि छौँ। त्यस भए राष्ट्रपतिले उद्घाटन गरिसकेपछि सम्बोधन चाहिँ कसले गर्दै हुन्छ त्यो दिन? यो बिचमा एउटा दुःखद संयोग सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्यमा आएको समस्याका कारणले गर्दा हामी अलिकति दुखित पनि भएका छौँ। फेरि पनि प्रधानमन्त्रीको स्वास्थ्यमा जुन उल्लेख्य हिसाबले जुन सुधार भइरहेको छ यसले हामीलाई खुसी पनि तुल्याइरहेको छ। म स्मरण गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूको यो 13औं साग आयोजना गर्नका लागि उहाँको जुन चाहना थियो, जुन इच्छा शक्ति सम्माननीय प्रधानमन्त्री ज्यूको इच्छा शक्ति रहेको छ र जुन हिसाबले हामीलाई मार्गनिर्देशन गर्नुभएको छ त्यसको प्रतिफल आज 13औं साग भव्य रूपमा नेपालमा आयोजना हुँदैछ। हाम्रो चाहना थियो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 13औं सागलाई सम्बोधन गर्ने कार्यक्रम समेत रहेको थियो। अब सम्माननीयज्यूको स्वास्थ्यको प्रतिकूलताले केही कठिनाई हुने परिस्थिति उद्घाटन समारोहमा प्रधानमन्त्री आउने सम्भावना देखिँदैन। स्वाभाविक रूपमा सम्माननीय राष्ट्रपतिज्यूले उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुनेछ र अरू विशिष्ट महानुभावहरूले पनि विशिष्ट। त्यसमा सरकारको तर्फबाट प्रधानमन्त्री ईश्वर पोखरेलले सम्बोधन गर्ने सम्भावना छ? स्वाभाविक सम्भावना मात्रै नभएर त्यो कार्यक्रम नै रहेको त्यसमा उप प्रधानमन्त्री ईश्वर पोखरेलले सम्बोधन गर्नुहुन्छ। स्वाभाविक कार्यतालिका तपाईँले तयार गरिसक्नु भएको छ। स्वाभाविक त्यस हिसाबले नै कार्यक्रमको संयोजन गर्ने हिसाबले हामीले काम अगाडि बढाइरहेका छौँ। मन्जु, त्यसमा अब यो तयारीको कुरा गर्दा गीत र सङ्गीतको माहौल कस्तो छ त त्यो दिन उद्घाटन समारोह? उद्घाटन समारोहलाई भव्य बनाउने र विशेष गरी हामी नेपालीहरूका जो मौलिक कला संस्कृतिहरू छन् यसलाई हाम्रा नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीका कलाकार साथीहरू र विभिन्न विद्यालयका हाम्रा कलाकार विद्यार्थी भाइ बहिनीहरू र देशका हाम्रा राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूले समेत विभिन्न हाम्रा प्रस्तुतिहरू प्रदर्शन गर्ने कार्यक्रम रहेको छ र सबै हिसाबले झाँकीहरू प्रदर्शन गर्ने, आतिशबाजी गर्ने लगायतका जुन विभिन्न रोचक प्रस्तुतिका साथ 13औं सागलाई भव्य रूपमा नै एउटा हर्ष र उल्लासपूर्ण वातावरणमा जो यो एउटा नेपालको खेल क्षेत्रकोले प्राप्त गरेको यो महत्त्वपूर्ण अवसर हो, यो एउटा खुसी र गौरवको क्षण हो, त्यस हिसाबले नै यसलाई उल्लासमयपूर्ण वातावरणमा 13औं साग उद्घाटन समारोह त्यस हिसाबले आयोजना गर्ने गरी नै अहिले तयारी चलिरहेको। तपाईँहरूले रङ्गशाला कुरा गरे, दशरथ रङ्गशालाको कन्तविजोग थियो, तपाईँले बनाउनु भयो, तर रङ्गशालालाई राम्रो किसिमले तपाईँले अझै पनि बनाउन सक्नु भएन नि? हतारमा निर्माण गर्नुभयो नि मन्त्रीज्यू, धेरैको प्रतिक्रिया आएको छ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला किन बनाउन सक्नु भएन? यदि मलाई लाग्छ अहिले दशरथ रङ्गशालामा जुन हिसाबले संरचना बनिरहेको छ, अब यो अन्तर्राष्ट्रिय मापदण्डको त्यो हैसियत, अब भूकम्पले छेद विच्छेद बनाएको दशरथ रङ्गशालाले त्यो खालको एउटा पुनर्जीवन पायो भन्ने त्यो महसुस अन्तर्राष्ट्रिय स्तरको बन्यो रङ्गशाला। खेल क्षेत्रले त्यो महसुस गरिरहेको छ। हाम्रा जे परिस्थितिहरू छन् पूर्वाधारमा तपाईले चुक्नु भएन, नेपालको डिजाइनमा चुक्नु भएको छैन तपाईहरु। नेपालको हाम्रा जे परिस्थितिहरू छन् यो परिस्थितिहरूको बीचमा दशरथ रङ्गशाला हाम्रो एक मात्रै एउटा महत्त्वपूर्ण रङ्गशाला हो। यो ऐतिहासिक रङ्गशाला पनि हो र अहिले पुनर्निर्माणको कामलाई एउटा अन्तर्राष्ट्रिय स्तरकै हिसाबले त्यसको स्तर उन्नति गर्ने हिसाबले नै अहिले काम भइरहेको छ र अहिले जो बाँकी रहेका कामहरूलाई पनि हामीले जुन गुणस्तरको सन्दर्भ गुणस्तरीय काम गर्नु पर्यो क्या रङ्गशाला बनाउँदाखेरि। दशरथ रङ्गशाला भनेको त नेपालीको साझा रङ्गशाला हो नि। यहाँले जुन गुणस्तरको प्रश्न उठाउनु भएको छ, अहिलेको निर्माण कामलाई हामीले त्यहाँ प्रयोग भएका निर्माण सामग्रीहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय गुणस्तरकै सामग्रीहरू हामीले प्रयोगमा ल्याएका छौँ र निर्माण काम पनि कहीँ कतै तलमाथि नहोस् भन्ने हिसाबले हाम्रा प्राविधिक इन्जिनियरहरूको त्यति नै उहाँहरूको निगरानी छ, अनुगमन छ। स्वयं हामी आफै पनि निर्माण कामको प्रत्यक्ष त्यसको अनुगमन गरेका छौँ, निगरानी गरेका छौँ। कहीँ गुणस्तरमा त्यति धेरै समस्या छ भन्ने हामीलाई लाग्दैन।
तपाईँले जुन किसिमको रङ्गशालामा सङ्ख्याको कुरा गर्नुभयो होइन, दर्शकहरू त धेरै त्यहाँ जान्छन् साग हेर्नको लागि यसपटक, तपाईँहरूले त्यो व्यवस्थापन गर्न सक्नु भएन। अब 15,000 व्यक्ति अटाउँछ त्यहाँ। जो रङ्गशालाको अहिलेको जो हाम्रो क्षमता छ, क्षमता कति हो अहिले? 10 कि 15,000? अहिले झन्डै सिट क्षमता करिब 13,000 सिट समेत छ त्यहाँ। 13,000 सिट क्षमता छ। तर 15,000 को बनाउनु भने तपाईँले भन्नुभएको थियो त्यतिखेर नेपालमै आएर हामी 15,000 अटाउने चाहिँ सिट क्षमताको बनाउँछौँ भने त्यो सिट क्षमता तपाईँले किन वृद्धि गर्न सक्नु भएन? भइरहेको रङ्गशालालाई यो पुनर्निर्माण गरिएको रङ्गशाला भएका हिसाबले पनि अझ कतिपय अवस्थामा भन्दा यो हिजोको दिनहरूमा 16,000 क्षमताको रङ्गशाला हो। अहिले यो रङ्गशाला पुनर्निर्माण गरिरहँदा र अन्तर्राष्ट्रिय मापदण्डको त्यो हैसियत दिने गरी जुन हिसाबले रङ्गशालाको स्तर उन्नति गरिएको छ त्यो हिसाबले स्वाभाविक रूपमा यसको केही सिट सङ्ख्या घटेको छ। फेरि पनि हाम्रो रङ्गशालाको क्षमतालाई हेरेर हाम्रा खेलप्रेमी दर्शक महानुभावहरूलाई रङ्गशालाको जुन भव्य उद्घाटन समारोह हो त्यसलाई प्रत्यक्ष रूपमा साक्षात्कार गर्नका लागि असुविधा नहोस् भन्ने हिसाबले काठमाडौँका महत्त्वपूर्ण चोकहरूमा हामीले जो स्क्रिनहरू पर्दाहरूमा ठुला पर्दाहरू चोकमा राखेर प्रत्यक्ष प्रसारण हेर्न मिल्ने गरी त्यो वातावरण हामीले निर्माण गर्दैछौँ र विभिन्न टेलिभिजनहरूले लाइभ प्रसारण गर्ने व्यवस्था मिलाइरहेका छौँ। तपाईँले विदेशी च्यानललाई दिनुभयो नि त त्यो अधिकार, त नेपालीहरूलाई दिनु भएन। नेपाली मिडियाहरू तपाईँहरू रुष्ट छन्। यो पनि कहीँ रुष्ट भएको, कहीँ समाचारहरू आइरहेछ, त्यस्तो नकारात्मक टिप्पणी भएको त मैले पाइरहेको छैन। सुरुवातमा केही भ्रमहरू थिए, किनभने नेपालले सक्दैन, नेपाली मिडियाकर्मीहरूले, नेपाली सञ्चारगिरीहरूले गर्न सक्दैन त्यो लाइभ प्रत्यक्ष प्रसारण। लाइभ प्रसारण गर्ने जुन टिभी राइट्स एउटा भारतीय कम्पनीलाई दिनुभयो तपाईँहरूले? यसलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ र यो नेपालको खेल क्षेत्रले हासिल गरेको यो अर्को उल्लेख्य उपलब्धि हो, प्रगति हो। किन भन्दा नेपालमा भइरहेको खेलकुदलाई पनि विश्वव्यापी रूपमा प्रसारण गर्ने जुन हिसाबले एउटा राष्ट्रिय खेलकुद परिषदसँग र नेपाल ओलम्पिक कमिटीसँग जुन एउटा सम्झौता गरेर जुन खरिद गर्ने काम भारतीय कम्पनीले गर्यो, यो नेपालको खेल क्षेत्रले हासिल गरेको अर्को उपलब्धि हो। यो पहिलो सुरुवात पनि हो। यसलाई हामी सबैले सकारात्मक ढङ्गबाट बुझ्नुपर्छ र नेपालमा भइरहेको 13औं सागलाई अब विश्वभरका सबै दर्शक महानुभावहरूले प्रत्यक्ष हेर्न पाउने यो सकारात्मक कुरालाई हामीले यसरी नै सकारात्मक हिसाबले नै तपाईँहरूको पहुँच प्रभाव आजको दिनमा खेल जगतको कुरा गर्दै पुग्नुपर्छ, त्यसमा म स्यालुट गर्छु। तर नेपाली मिडियाले गर्न नसकेका काम भारतीय मिडियाले गर्यो नेपालमा। यसलाई गर्न नसकेको र सकेको भन्दा मेरो भनाइ त्यस्तो होइन। यसलाई गर्न सकेको र नसकेको भन्दा पनि स्वाभाविक रूपमा यो काम हाम्रा नेपालकै कुनै कम्पनीले, कुनै मिडियाले गर्न सकेको भए तपाईले भन्नु भएन नेपाली मिडियालाई बोलाएर अन्तर्क्रिया गर्नु। हामीले आवाज गर्यौं, हामीले खुला रूपमा नै हामीले विज्ञापन गर्यौं। त्यसलाई कही कन्जुसियाइ छैन। हैन, मलाई धेरैले भनेको छ ऋषि धमलाजी, मन्त्रीजीलाई यो प्रश्न सोधिदिनु, उहाँहरूले किन भारतलाई दिनुभयो, नेपालले किन गर्न नसक्ने भनेर मलाई धेरैले भनेका छन्। स्वाभाविक रूपमा नेपालीहरूबाट नै यो कामका लागि त्यो जिम्मेवारी लिने स्थिति भएको भए यो सबभन्दा खुसीको कुरा हामीलाई त्यही हुने थियो। जब त्यो परिस्थिति देखा नपरिसके पछाडि आखिर यो 13औं साग भनेको अन्तर्राष्ट्रिय खेलकुद अहिलेको ग्लोबलाइजेसनको युगमा हामीले स्वाभाविक रूपमा नेपालमा भइरहेको खेलकुदलाई प्रत्यक्ष रूपमा संसारका सबै खेलप्रेमी महानुभावहरूले प्रत्यक्ष रूपमा हेर्न पाउनु त्यो उहाँहरूको पनि अधिकारको विषय हो। किन भन्दा अहिलेको बदलिँदो समयमा संसारमा भएका हरेक घटना परिघटनाहरूलाई नजिकबाट जान्ने, बुझ्ने र त्यसलाई साक्षात्कार गर्न पाउनु अहिले सबै मानवको, सबै नागरिकको त्यो एउटा राइटको विषय पनि हो। सबै नेपालीले खेल हेर्न पाउनुपर्छ भन्छु। त्यसैलाई सुनिश्चित गर्नका लागि नै नेपाल टेलिभिजनले लाई प्रत्यक्ष प्रसारण गर्ने त्यो खालको प्रबन्ध मिलाइएको छ। सँगसँगै नेपालमा भएका अरू टिभी च्यानलहरूले पनि जो यो टिभी राइट्स खरिद गरेको जुन भारतीय कम्पनी छ त्यो कम्पनीसँग समन्वय गरेर
सहकार्य गरेर नेपालका अरू मिडियाहरूले पनि यसलाई प्रत्यक्ष प्रसारण गर्न सक्ने गरी नै त्यो व्यवस्था मिलाइएको छ। त्यस हिसाबले यो कसैलाई पनि यो प्रत्यक्ष प्रसारणलाई साक्षात्कार गर्ने अवसरबाट कोही वञ्चित हुनुहुने छैन भन्ने होइन। तपाईँले मैदान त रङ्गशाला त दशरथ रङ्गशाला त हतारमा निर्माण गर्नु भएको छ। यसलाई अब खेलाडीहरूलाई समस्या हुन्छ हुँदैन खेल्नको लागि। हतारमा भन्दा पनि हामीले क्रमिक रूपमा नै अगाडि बढाइरहेका थियौँ र 13औं साग लाई जो हाम्रो परिलक्षित गरेर निर्माण कामलाई होइन। मैदान त दशरथ रङ्गशाला त खेल्नको लागि योग्य छ नि, होइन? कुनै समस्या आउँदैन नि। जो यो अन्तर्राष्ट्रिय खेलकुद भएका हिसाबले खेलका पूर्वाधारहरू पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नै तयार हुनुपर्छ। त्यस हिसाबले अन्तर्राष्ट्रिय स्तरको साउथ एसियन ओलम्पिक कमिटीले यसलाई एप्रुभ पनि गरिसकेको छ। यसमा अन्तर्राष्ट्रिय मापदण्डको पूर्वाधारका सन्दर्भमा कहीँ कतै कुनै कमी कमजोरी खोट छैन। त्यो हिसाबले नै हाम्रा पूर्वाधारहरू तयार भएका छन्। दर्शकको कुरा गर्दा भन्छु है, ठ्याक्कै तपाईँले पूर्वाधारको कुरा गर्नुभयो। मैले दर्शकहरूको कुरा गर्न चाहेको छु। धेरैले मलाई भनेका छन् टिकट खरिद गर्नको लागि समस्या छ कि छैन यसपटक। दर्शक त धेरै हुन्छन् त्यहाँ। टिकट अब मारामार हुने हो कि लाठीचार्ज गर्नुपर्ने हो कि समस्या त आउन सक्छ नि। हामीले यी सबै परिवेशलाई मध्यनजर गरेर नै हाम्रो उद्घाटन समारोह र समापन समारोहलाई हामीले टिकट को व्यवस्था गरेका छैनौँ। हामीले टिकट बिक्री गर्दैनौँ। टिकट बिक्री गर्नुहुन्न तपाईँले यसपटक? उद्घाटन समारोह र समापन समारोह हामीले फ्रीमा छोडिदिनुहुन्छ त्यहाँ, जो पनि जान सक्छन्। त्यसलाई जो पनि जान भन्दा पनि स्वाभाविक रूपमा दशरथ रङ्गशालाको जुन सिट क्षमता छ, त्यसको जुन क्यापासिटी छ, त्यसलाई हेरेर व्यवस्थित गर्नुपर्ने हाम्रो बाध्यता त छँदैछ। त्यसलाई पनि हेरेर नै जो मैले अगाडि पनि भने काठमाडौँका महत्त्वपूर्ण चोक चोकमा सबै खेलप्रेमी दर्शक महानुभावहरूले उद्घाटन समारोह र समापन समारोहलाई प्रत्यक्ष अवलोकन गर्न सक्नुहोस् भन्ने हिसाबले नै त्यो व्यवस्था मिलाइएको छ र रङ्गशालाको क्यापासिटीलाई हेरेर नै हामीले सबै व्यवस्थापन हामी मिलाउँछौँ। त्यसो भए उद्घाटनको दिन र समापनको दिनमा चाहिँ टिकट बिक्री हुँदैन, अरू दिन चाहिँ हुन्छ। अरू प्रतियोगिताहरू सञ्चालन भइरहँदा टिकट को व्यवस्था गरिने छ। एउटा टिकटको कति ठ्याक्कै खेलाडीहरूले छ नि अहिलेको अवस्थामा मूल्याङ्कन गर्नुपर्छ, होइन? खेल हेर्नको लागि त धेरै मान्छेहरू जान्छन्, खेलाडीको परिवार पनि जान्छ। ठ्याक्कै भन्नुहोस्। टिकटकै दर रेटको यो प्राविधिक पक्ष होइन, तपाईँले बताइदिनु पर्छ। दर रेटको पनि कुरा, दर रेटको कुरा त मैले यो प्राविधिक तपाईँले मापदण्ड बनाउनु भएको छैन। एउटा टिकटको कति रुपियाँ भनेर मैले जानकारी लिइसकेका छैन, किनभने हाम्रा विषयगत समितिहरू छन्। 13औं साग आयोजना व्यवस्थापनसँग सम्बन्धित हाम्रा 15वटा विषयगत समितिहरू गठन भएर यी विषयगत समितिहरूले समानान्तर गतिमा र तीव्र गतिमा कामहरू अगाडि बढाइरहेका छन्। स्वाभाविक टिकटकै दर रेटको सन्दर्भमा यो प्राविधिक पक्ष अहिले मेरो जानकारीमा रहेन, तर यो टिकट खरिद प्रक्रियालाई पनि हामीले निष्पक्ष र पारदर्शी गर्नका लागि अनलाइन बुक गर्ने हिसाबले नै त्यो व्यवस्था हामीले मिलाएका छौँ। र त्यसमा घोटाला नहोस् है, घोटाला नहोस्, मैले दाबीका साथ भन्छु 13औं सागलाई सरकारले हामीले जुन नीतिका साथ हामी अगाडि बढिरहेका छौँ, अधिकतम कम खर्चमा मितव्ययी र पारदर्शी हिसाबले 13औं सागलाई प्रभावकारी र भव्य बनाउने हिसाबले नै हामीले काम अगाडि बढाइरहेका छौँ। र यसलाई एउटा मोडलको रूपमा जो 13औं साग सञ्चालन गर्ने र आर्थिक एउटा सुशासनका हिसाबले पनि यसलाई मोडलको रूपमा यो खेलकुद सञ्चालन गर्ने हिसाबले नै हाम्रा कामहरू अगाडि बढिरहेका छन्। तपाईँले भन्नुभयो हामी पारदर्शी छौँ, भ्रष्टाचार हुँदैन। 100% यसपटक नेपाल सरकारले तपाईँलाई कति पैसा दिएछ साग सम्पन्न गराउनको लागि? विशेष गरी हाम्रो जो यो चालु आर्थिक वर्षको बजेट जो जेठ 15मा बजेट आउने बेलामा हाम्रो रेड बुकमा छुट्टिएको बजेटको कुरा गर्दा 50 लाख छ। तथापि त्यति बेला नै हाम्रो नीति कार्यक्रममा पनि सन् 2019मा नै 13औं साग आयोजना गर्ने हाम्रो नीति कार्यक्रममा सामान्य राष्ट्रपतिज्यूको सम्बोधनमा पनि यो समावेश भएको विषय हो। सँगसँगै सामान्य प्रधानमन्त्रीज्यूको जुन चाहना, जुन सङ्कल्प, उहाँको जुन ढङ्गको हामीलाई मार्गनिर्देशनको कुरा मैले भर्खर पनि चर्चा गरेँ। तर सागमा भ्रष्टाचार हुन्छ भने धेरैले भनेका छन् यसपटक यो प्रतियोगिता गर्दाखेरि भ्रष्टाचार हुन्छ हुँदैन? नेपाल सरकारको एक रुपैयाँ पनि तलमाथि हुन्छ नि? नेपाल सरकारको सङ्कल्प थियो,
सन् 2019 भित्र नै 13औं साग समयमा आयोजना गर्ने, त्यस हिसाबले बजेटको कुनै अभाव हुन नदिने यो सरकारको प्रतिबद्धता थियो, सङ्कल्प थियो। त्यसकारण बजेट कति थियो थिएन भन्दा पनि 13औं सागलाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले नै हामी सुरुवातदेखि नै केन्द्रित थियौँ। र म फेरि पनि स्पष्ट गर्न चाहन्छु, 13औं साग खेलकुद अहिले जुन हिसाबले आयोजना भइरहेको छ, आर्थिक रूपमा चलखेल हुन्छ हुँदैन, भ्रष्टाचार हुन्छ हुँदैन, 1 रुपैयाँ पनि तलमाथि हुन्छ हुँदैन, जनतालाई बताउनुस् भन्छु। आर्थिक सुशासनका हिसाबले खेल क्षेत्रको इतिहासमा नै यसलाई हामीले मितव्ययिता र पारदर्शिता हिसाबले यसलाई मोडलको रूपमा हामीले सञ्चालन गर्दै त्यसो भए त्यो कतै पनि कहीँ पनि भ्रष्टाचार हुँदैन, यो हिसाबले तलमाथि हुँदैन, अनियमितता हुँदैन। 100% त्यो अनियमितता हुन नदिने हिसाबले नै हामीले सबै हिसाबको निगरानी गरेका छौँ, अनुगमन गरेका छौँ र कहीँ कतै कमी देखियो भने हामीले तदनुरूप नै हामी जवाफदेही पनि बनाउँछौँ। तर यस्तो ठुलो प्रतियोगिता गर्दाखेरि तपाईँलाई थाहा छ चलखेल हुन्छ, नाफा त हुन्छ नि, तपाईँलाई कमिसन त आउँछ नि। यो कमिसन भन्ने कुरा मलाई लाग्छ युवा तथा खेलकुद मन्त्रालयको जुन जिम्मेवारीमा झन्डै 20 महिना मैले बिताइसकेको छु, यो कमिसन भन्ने कुरा कुन चराको नाम हो त्यो मेरो लागि कुनै यो थाहा भएको विषय छैन। र म सचेत छु सबै हिसाबले खेल क्षेत्रमा देखिएका विगतका जे टिप्पणीहरू छन्, जे आलोचनाहरू छन्, यसलाई हामीले कामबाट नै एउटा उदाहरणको रूपमा पेश गर्ने गरी नै हामीले काम गरिरहेका छौँ, त्यस हिसाबले केन्द्रित गरिरहेका छौँ र खेल क्षेत्रमा धेरै सुधार पनि हामीले ल्याइसकेका छौँ। मान्छु अब सुधार आवश्यकता छ आजको, किनभने खेल क्षेत्रमा व्यापक रूपमा सुधार हुनुपर्छ, ड्रास्टिक चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ। त्यस भए तपाईँले पोखरा पनि खेल खेलाउँदै हुनुहुन्छ। हो, पोखरा तर रङ्गशाला बन्न सकेन नि। पोखरामा रङ्गशाला बन्न सकेन भन्दा पनि तपाईँले चुक्नु भयो मान्छु। त्यसलाई म चुकेको ठान्दिनँ, म त गौरव गर्छु। पोखरा रङ्गशालाको निर्माण कार्य अगाडि बढाउनका लागि विगतमा हामी आउनु पूर्व कुनै बजेटको व्यवस्था थिएन। गएको फागुन महिनामा पोखरा रङ्गशालाको निर्माण काम सुरु गरेर यो 7-8 महिनाको बिचमा जसरी पोखरा रङ्गशाला खडा भइरहेको छ, यो हाम्रा जुन विकास र पूर्वाधारका जुन हामीले देखिरहेका छौँ, यो एउटा नमुनाको रूपमा जुन छोटो अवधिमा जुन हिसाबले पोखरा रङ्गशाला निर्माण भइरहेको छ, यो पूर्वाधार विकास निर्माणको एउटा उदाहरणको रूपमा उदाहरण कसरी भयो? सबै संरचना बनिसक्यो, पोखरामा रङ्गशालामा स्मरण गराउन चाहन्छु, खेलाडीहरूको लागि समस्या छैन, खेल खेल्नको लागि चाहन्छु। पोखरा रङ्गशालाको मात्रै कुरा होइन, 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदा पनि गएको वैशाख महिनामा हाम्रो 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता हामीले सम्पन्न गर्यौँ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्दा पनि पूर्वाधारका हाम्रा यस्तै प्रकृतिका चुनौतीहरू थिए। नेपालगञ्जको रङ्गशाला भदौ महिनामा निर्माण काम सुरुवात गरेर शिलान्यास गर्ने अवसर मैले नै प्राप्त गरेको थिएँ। भदौमा सुरु गरेर चैत महिनामा निर्माण कार्य सम्पन्न गरेर वैशाख 5 गते 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता नेपालगञ्जको रङ्गशालामा हामीले समुद्घाटन गरेका थियौँ। तर संरचना पूर्ण रूपमा बनेको थिएन मन्जु, त्यतिखेर त्यसकारण समस्याहरू थियो। त्यसलाई पुरा रूपमा नै हामीले सम्पन्न गरेका थियौँ। त्यति बेला अहिले पनि त्यति बेला तपाईँकै टेलिभिजनमा नेपालगञ्जको रङ्गशालाको दृश्यलाई अहिले पनि यहाँले रेकर्ड दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। पूर्वाधार तयार भएको रङ्गशालामा नै हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता उद्घाटन गराएका थियौँ। यद्यपि कामहरू अझै त्यसलाई सुस्त गतिमा भयो नि, ढिला सुस्ती भयो नि भन्दैछु। त्यसलाई सुस्त कसरी भन्न सक्छौँ हामी? भदौमा रङ्गशाला निर्माण गर्ने जस्तो काम सुरु गरेर चैतमा सम्पन्न गरेर 6 महिनामा रङ्गशाला निर्माण गर्ने कुरालाई त्यसलाई सुस्त भन्नुहुन्छ कि त्यसलाई तीव्र गति भन्नुहुन्छ? अहिले पोखरा रङ्गशाला पनि फागुनमा सुरु गरेर अहिले पोखरा रङ्गशाला खडा भइसकेको छ भने यसलाई सुस्त खडा भइसक्यो, पूर्वाधार सबै बनिसक्यो। पोखरामा धेरै पूर्वाधार बनिसके। जस्तै म तपाईँलाई भनौँ, आर्चरी खेलका लागि पूर्वाधार सम्पन्न भएको छ। हाम्रो जो बहुउद्देश्य कबड्डी हल सम्पन्न भएको छ।
हाम्रो लन टेनिसका पूर्वाधारहरू कोर्ट बनाउने काम सम्पन्न भएका छन्। ब्याडमिन्टनको हल निर्माण कार्य सम्पन्न भएको छ। रङ्गशाला जुन प्याराफिट सहितको जुन रङ्गशाला बनाउने काम प्याराफिट पनि तयार भइसकेको छ। जो अहिले सागलाई लक्षित गरेर 10,000 सिट क्षमता जडान गर्ने त्यो लक्ष्य राखेर काम अगाडि बढाइएको थियो, त्यो पुरा भएको छ। अब साग सम्पन्न भएको 2-3 महिनाभित्र बाँकी रहेको सिटलाई पनि जडान गरेर पोखरा रङ्गशाला 20,000 क्षमताको रङ्गशाला निर्माण गर्ने जुन हाम्रो लक्ष्य हो, योजना हो, त्यो काम अब छिटै सम्पन्न हुँदैछ। त्यस हिसाबले भन्दा पूर्वाधारका हिसाबले छोटो अवधिमा धेरै नै गति लिएर पूर्वाधार निर्माण भएको नेपालको खेल क्षेत्रले इतिहासमै पहिलो पटक गरेको छ। जनकपुरमा तपाईहरु कुस्ती खेल खेलाउँदै हुनुहुन्छ। जनकपुरमा जो हाम्रो धार्मिक सांस्कृतिक महत्त्व राख्ने हाम्रो देशको एउटा महत्त्वपूर्ण सहर जनकपुर धाम, जो मधेस तराईमा लोकप्रिय खेल कुस्ती खेल, जो एउटा सामाजिक सांस्कृतिक महत्त्व पनि राख्छ कुस्ती खेलले, कुस्ती खेल जनकपुरमा आयोजना हुँदैछ र त्यसको तयारी पनि सबै हिसाबले पुरा भएको छ। जनकपुरको जो हाम्रो भइरहेको कबड्डी हल हो, त्यही कबड्डी हललाई नै हामीले मर्म सम्मान गरेर कुस्ती खेल जनकपुर धाममा आयोजना हुँदैछ। अब तपाईले भन्नुभयो खेलको कुरा गर्दाखेरि प्रगति र उन्नतिको शिखरमा नेपाल छ। नेपाली खेलाडीहरूले अब राम्रो प्रगति गर्न सक्ने अवस्थामा आफूलाई पुर्याए। अब आशा गर्ने समस्या छैन हैन, खेलको विकास समेत यात्रामा कठिनाइहरू छैन आउँछन्। अब स्वाभाविक रूपमा खेल क्षेत्रले दिन प्रतिदिन अब प्रगति र उन्नतिको सिँढीहरू अब खेल क्षेत्रले बिस्तारै चढ्दैछ भनेर हामीले आशा गर्ने ती शुभ सङ्केतहरू देखा परे भन्न सकिन्छ। अब 13औं सागको कुरा गर्दाखेरि भारतले किन फुटबलमा भाग लिएन भन्नु त? पुरुषतर्फको फुटबलमा के कारणले भाग? 13औं सागमा जुन 27 खेल समावेश गर्ने यो साउथ एसियन ओलम्पिक काउन्सिलको सर्वसम्मत निर्णय हो। साउथ एसियन ओलम्पिक काउन्सिलमा 13औं सागमा सहभागी राष्ट्रका सबै देशको प्रतिनिधित्व छ। यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र 27 खेलहरू मध्ये कुन कुन खेलमा सहभागी हुने नहुने भन्ने कुरा यो सम्बन्धित देशको आन्तरिक विषय भएका बेलामा आएर भारत भागे नि त, ब्याक भयो नि त। यसमा हामीले टिप्पणी गर्नु फुटबलबाट त्यति उपयुक्त खेलबाट के भन्नुस् त? भारतले तपाईले कन्भिन्स गर्न सक्नु भएन पुरुष फुटबलमा? त्यो भारत सरकारको अथवा भारतको उसको आन्तरिक विषय हो। कुन खेलमा सहभागी हुने नहुने भन्ने कुरा त्यो सम्बन्धित देशको आफ्नो विषय भएको हुनाले त्यो विषयमा हामीले टिप्पणी गर्नु त्यति सान्दर्भिक नहोला भन्ने लाग्छ मलाई। भन्छु तपाई रङ्गशाला गएको कुरा कतिपयले आलोचना पनि गरे। कर्मचारी जानु पर्थ्यो, मन्त्रीजी नै किन त्यहाँ गएर रातारात बस्नुभयो? हाम्रो देशमा के सरकारी संरचना कमजोर भएको हो? कर्मचारीहरूले काम गर्न नसकेको हो? 13औं सागलाई भव्य रूपमा समयमा आयोजना गर्नु यो हामी सबैको दायित्व हो। किन भन्दा अन्तर्राष्ट्रिय महत्त्व बोकेको देशको प्रतिष्ठा जोडिएको यो खेलकुदलाई भव्यतापूर्वक सम्पन्न गर्नु यो हाम्रो राष्ट्रिय अभिभारा हो। स्वाभाविक रूपमा खेल क्षेत्रकै तपाई त्यहाँ किन जानुभयो? तपाईले कर्मचारी खटाउने हैन, संरचनाले काम गर्नु पर्दैन? नेपाल सरकारले गर्ने यसको संयोजन गर्ने त्यो जिम्मेवारी त्यो अभिभारा हाम्रा काँधमा भएका हिसाबले पनि यो हाम्रो स्वाभाविक दायित्वको विषय थियो। हाम्रो कर्मचारीहरूले काम नगरेर हामीले तपाई अन द स्पटमा किन जानुभयो? तपाईहरुको संयन्त्र कमजोर भयो? अब राज्य छैन हाम्रो देशमा? कमजोर भएर होइन, त्यसलाई जुन हिसाबले हामीले नजिकबाट हामीले समेत त्यसलाई कामलाई गति दिनका लागि जुन हिसाबले हामीले भूमिका खेल्नुपर्ने त्यहाँको आवश्यकता थियो। किन भन्दा 13औं सागलाई समयमा आयोजना गर्नका लागि, जो पूर्वाधार निर्माण गर्नका लागि हाम्रा अगाडि जे चुनौतीहरू थिए ती समस्याहरूलाई एउटा सहजीकरण गरेर कामलाई तीव्र रफ्तारमा अगाडि बढाउनु पर्ने त्यो परिस्थिति, त्यो खाँचो जुन हाम्रा सामु देखा पर्यो, त्यसलाई तीव्र गतिमा काम अगाडि बढाउनका लागि त्यो गर्नुपर्ने थियो। किन भन्दा हामी आफै उपस्थित भएर त्यहाँ आउने जति पनि समस्याहरू थिए ती समस्याहरूलाई हामीले निरूपण गर्यौं,
काम गर्ने एउटा वर्किङ इन्भाइरोमेन्ट बनायौँ। कतिपय अवस्थामा दिनमा भएको जुन कामको रफ्तारले मात्रै हाम्रो सागको मिति नजिकै गर्दा हाम्रा पूर्वाधारहरू सम्पन्न हुने ती चुनौतीहरू देखिए। होइन, हरेक काममा मन्त्रीले जानुपर्ने, मन्त्रीको उपस्थित हुनुपर्ने अवस्था आयो भने त देशमा कसैले काम नगर्ने भयो नि त मन्त्रीज्यू। त्यसलाई हामीले कसरी बुझ्नु पर्यो भने समयमा पूर्वाधार निर्माण गर्नका लागि हामी सबैले त्यहाँ भूमिका खेल्नु पर्थ्यो। त्यो दायित्वको विषय थियो। त्यो कहीँ कतैबाट 13औं सागको आयोजनामा कहीँ तलमाथि नहोस् भन्ने सुनिश्चितता प्रदान गर्नका लागि पनि हाम्रा त्यहाँ काम गरिरहेका हाम्रा कर्मचारीहरूलाई, हाम्रा प्राविधिकहरूलाई, कामको जिम्मा लिएको निर्माण कम्पनीलाई एउटा उत्प्रेरणा गर्नका लागि, एउटा हौसला प्रदान गर्नका लागि, त्यहाँ आएका समस्या र चुनौतीहरूलाई हल गरिदिनका लागि पनि हामी फिल्डमै बसेर जसरी सहजीकरण गर्यौं, जसको प्रतिफल कामले तीव्रता पायो, कामले गति लियो र आज 13औं सागको भव्यता र सफलताको जुन एउटा विश्वस्त हुने जुन एउटा वातावरण निर्माण भएको छ, यसलाई हामीले सकारात्मक ढङ्गबाट बुझ्ने कि यसलाई अर्को अर्थमा भन्छौँ। अब हामीले खेलको कुरा गर्दाखेरि, यसको संरचनाको कुरा गर्दाखेरि, पूर्वाधारको कुरा गर्दाखेरि धेरै समस्याहरू छ। आगामी दिनमा हामी बहस गरौँला। ठ्याक्कै मलाई बताउनुहोस्, 13औं सागमा नेपालले कतिवटा पदक जित्ला? स्वर्ण, रजत र काँस्य। ठ्याक्कै पदक तपाईँले बताउनुपर्छ नेपाली जनतालाई। ठ्याक्कै पदक नेपाली जनताको यतिखेर नजर तपाईँतिर छ। म विश्वस्त छु ठ्याक्कै पदकको संख्या यति उति भन्दा पनि। तर रमेश सुनवालले यही कार्यक्रममा भन्नुभएको छ 50 वटा हामी स्वर्ण पदक जित्छौँ भनेर यही कार्यक्रम घोषणा गर्नुभएको छ। म विश्वस्त छु हाम्रा खेलाडीहरूले जुन कठोर मेहनत गर्नुभएको छ, जुन लगावका साथ अहिले तालिम प्रशिक्षण लिइरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, यसले हामी विश्वस्त हुन सक्छौँ पदक तालिकामा नेपालको स्थान निराशाजनक हुने छैन। पहिलो दोस्रो तेस्रो के हुन्छ ठ्याक्कै भन्नुहोस्। नेपाल आज आयोजक राष्ट्रको नाताले भन्नुहोस्, खेल क्षेत्रलाई एउटा नयाँ ऊर्जा र उत्साह थप्ने गरी नै नेपाली खेलाडीहरूले पदक तालिकामा नेपालको स्थानलाई, होइन पदक तालिकामा नेपालको स्थान कति हुन्छ भन्नुहोस्? 1 2 3 पहिलो दोस्रो तेस्रो अथवा चौथो पाँचौं पदक जनतालाई बताउनुहोस्। हाल पदक तालिकामा नेपालको स्थान उत्साहजनक, होइन उत्साहजनक तपाईँले भनिरहनु भएको छ। पहिलो हुन्छ दोस्रो हुन्छ, बताउनुहोस् त्यो आधार बताउनुहोस्। आज तपाईँ भन्छु क्लियर कट बताउनुहोस् है, व्याख्या नगरिकन सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँ पदक तालिकामा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, पदक तालिकामा नेपालको स्थान खेल क्षेत्रले विगतमा निर्माण गरेको जुन इतिहासको एउटा गौरवशाली विरासत छ, यसलाई उच्च पार्ने गरी नै खेलाडीहरूले जित्छन्, पदक जित्छ नेपालले, स्थान हुनेछ भन्ने नेपालको स्थान हुनेछ सुनिश्चित छ। होइन आत्मविश्वास छ। तर ठ्याक्कै पहिलो कि दोस्रो नेपाल? अहिले पहिलो र दोस्रो मान्छे बताउनुहोस् न तपाईँ, नेपाली जनतालाई बताउनुहोस् आज। अहिले पहिलो र आइतबार त सबुत गर्नु हुँदैछ जो आयोजक राष्ट्र नेपाल, तपाईँसँग त जुन किसिमको एउटा खेलाडीहरूलाई छ नि स्कुलिङ गर्ने क्षमता छ नि त, जो तपाईँले तालिम पनि दिनुभएको छ। आयोजक राष्ट्र नेपाल हुनुको नाताले पनि जो हाम्रा खेलाडीहरू एउटा उत्साहका साथ, एउटा जिम्मेवारी बोधका साथ जुन मेहनत गर्नुभएको छ, मलाई लाग्छ साग सम्पन्न भइरहँदा नेपालको खेलकुद क्षेत्रमा नयाँ ढङ्गको एउटा उत्साह र उभार आउनेछ। पहिलो हुन्छ दोस्रो नेपाल। यो सफलता नेपाली खेलाडीहरूले हासिल गर्नेछन्। यो विश्वास र यो आशा हामी सबैले राखौँ। साग गेमलाई सम्पन्न गर्नका लागि, यसलाई भव्य बनाउनका लागि आफ्नो ठाउँबाट जुन हिसाबले अहिले सबै दाजुभाइ दिदीबहिनीहरूको एउटा उत्साहजनक एउटा सक्रियता, सहभागिता र सहयोग पनि प्राप्त भइरहेको छ, हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेलेर हाम्रा खेलाडीहरूलाई उत्साह भरौँ, ऊर्जा भरौँ। स्वाभाविक त्यो उत्साहले पनि नेपालको पदक तालिकाको स्थानलाई अझै अग्रगतिमा पुर्याउनका निम्ति मद्दत होइन। ठ्याक्कै तपाईँले मद्दतको कुरा गरिरहँदाखेरि तपाईँले व्याख्या विश्लेषण नगर्नुहोस् है भन्छु। अब जाँदा जाँदै हामी निष्कर्ष पुगेका छौँ, नेपालले स्वर्ण पदक कतिवटा जित्छ? विगतको तुलनामा हाम्रो स्वाभाविक गतिमा नै हाम्रो उत्साहजनक संख्या तपाईँ बताउन सक्नुहुन्न, नतिजा हामी हासिल गर्छौँ। अब ठ्याक्कै म ज्योतिष भएको भए त सायद मैले एउटा अनुमान गर्थेँ।
मैले आकलन गर्थेँ। म त्यो आकलन गर्नेमा मैले विश्वास राख्दिनँ। स्वाभाविक रूपमा हामी कर्ममा विश्वास गर्छौँ, हाम्रो मेहनतमा विश्वास गर्छौँ। हाम्रा खेलाडीहरूले जुन मेहनत गरिरहेका छन् त्यो मेहनतलाई हेर्दा हाम्रो उल्लेख्य पदकहरू हामीले हासिल गर्न सक्छौँ भन्ने यो विश्वास हामीलाई छ। थ्याङ्क यू सो मच भन्छु। नेपालले पहिलो स्थान प्राप्त गरोस्। धन्यवाद। हामी सबै नेपालीको चाहना पुरा होस्, नेपालले स्वर्ण पदक धेरै जितोस्। धन्यवाद। यो नेपाली खेलाडीहरूलाई तपाईँले राम्रोसँग आत्मविश्वासलाई मैदानमा हो, पठाउनुहोस्। यो आशा विश्वास लिएर नै हामी निरन्तर हामी काममा केन्द्रित भइरहेका छौँ। हाम्रा खेलाडीहरूले मेहनत गरिरहेका छन्। हामी आशा गरौँ नेपालले ऐतिहासिक सफलता हासिल गर्नेछ। थ्याङ्क यू सो मच। नमस्कार।